8 नम्बर दोकानको पसल पानी पर्छ हिजोदेखि रेगुलर दिनैभरि रातैभरि परिरहेछ सिमसिम पानी तर उहाँकोमा चाहिँ आउँदा सुविधा हेर्नु वरिपरि डिस्टर्ब पनि भएन यताउति पनि सिन पनि देखियो पानी पनि छेकियो सिन पनि देखियो पानी पनि छेकियो कस्तो राम्रो वा यो हो नि त ल अब यहाँ साउनी चाहिँ फेरि यता हो है आइडिया कहाँबाट आउँछ हजुर आइडिया चाहिँ कहाँदेखि आउँछ दुःखले नानी दुःखले दुःखले बाबु दुःखले नानी पापी पेटले हजुर पानी पेटले दुःखले नानी पापी पेटले जे पनि सिकाउने रहेछ होइन पापी पेटले आफै ट्र्याक देखाउने रहेछ क्या नानी आफै बाटो देखाउने रहेछ क्या अब के भन्नु ग्राहक वर्गको सुविधाको लागि नानी होइन के भन्छ अब ठुलो कटेज बनाऊ भने अब ठाउँ ओगटे भन्छ मेरो सबै दिनुहुन्न पैसा पनि छैन नानी सम्भव पनि भएन अब जाडो आयो महिना आयो हजुरहरू प्रत्येक यो ठाउँमा जो पहिलादेखि आउनुभएको छ उहाँहरू पनि एकदमै रेगुलर आउनु होला होइन अहिले हामीले एकदमै नयाँ नौलो दुइटा सुरुवात गरेको छौँ प्लास्टिक छेकेर हुन्छ कि कसरी हुन्छ ग्राहकको हेर्दा पनि राम्रो देखियो नि त हजुरले पनि भन्नुभयो नि नानी अब त छैन नि छैन एकदमै राम्रो देखियो अब त छ नानी अनि पर र ओर पनि देखेको छ बाबु डिस्टर्ब पनि गरेको छु प्लस जाडोमा पनि हावा छेक्ने पानी पर्दाखेरि बाछीलाई छेक्ने छ बाबु पहिलाबाट बुद्धि आयो नानी दुःख गर्दै गए उयो बुद्धि आउँदै गयो नानी होइन त्यही भएर ग्राहकहरू यदि यहाँनिर हाम्रो ओसो पार्कमा एकदमै आउनुहुन्छ भने यहाँलाई भनौँ न के भन्छ सुविधायुक्त प्लास्टिकहरू लगाइदिएको छौँ जाडोमा पनि छेक्ने पानी पर्दा पनि छेक्ने तर आउनै भएको छैन प्लिज आइदिनु होला भन्नु आइदिनु होला हाम्रो 8 नम्बर कटेजमा 8 नम्बर नानी 8 नम्बर त म पनि भन्दिनँ बाबु है हजुरको सबै यहाँ जुनैमा पनि आउनुहोस् अब एउटा दुईटाले सुरुवात गरेपछि बाबु त्यही नै फलो गर्नुपर्छ नानीहरू हो त होइन अहिले पानी परिरहेको अवस्थाले गर्दा यो हावाहुरी पनि त्यतिको चल्ला छ नानी बासिरा भएपछि मान्छे बस्दैन होइन त्यही भएर नानी सेवा सुविधाको दिनको लागि त्यस्तो ठुलो पनि खर्च छैन बाबु यहाँ सम्पूर्णले कतिको प्लास्टिक लाग्यो छैन नानी त्यो कतिको ल्याउनु पछि छ 300 को 300 को प्लास्टिक एकदम 300 को नानी एकदम सस्तो सुलभ भरपर्दो एकदम सुरक्षित नानी यहाँहरूलाई हामी भिजाउँदिनौँ यहाँहरूलाई हामी त्यस्तो दुःख पनि दिनौँ यहाँबाट सुनिन्छ पनि नानी देखिन्छ पनि देखिन्छ पनि हजुर देखिन्छ पनि यहाँ त अब जस्तै पर्दै लागेको भए कस्तो ढुम्म झुम्म हुन्थ्यो राम्रो भएन त्यो भयो भने मान्छेमा नै आचरणमा अर्को खालको यो आउँछ नि बाबु होइन त्यही भएर यो लायो भने एकदम छर्लङ्ग पनि देख्यो बाबु हजुरको आँखा जानुभयो गएछ हाम्रो मिडिया वर्गको आँखा गएछ अरूले नगए पनि मिडिया वर्गको सबभन्दा आँखा जानु भनेको नै हाम्रो के भन्छ प्रगति हुनु हो अब हजुरले यहाँनिर आँखा गएछ हामीले उयो गर्नु भन्दाखेरि पनि हजुरको आँखा गएर यहाँले के भन्छ प्रचार गरिदिनुहुन्छ यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद नानी दसैँको अग्रिम शुभकामना हजुरको सम्पूर्ण परिवारलाई पनि मेरो के भन्छ शुभकामना फलोस् फुलोस् एकदम राम्रो होस् है अनि के भन्छ हाम्रो प्रत्येक एकछिन प्रत्येक आउने ग्राहकहरू पनि मेरो बाबुले जसरी यहाँनिर मिडियाले यस्तो देखाउनु भएको छ उहाँलाई फलो गरिदिनु होला आइदिनु होला हामी पक्कै पनि हजुरलाई सुरक्षित दिन्छौँ सफा दिन्छौँ राम्रो दिन्छौँ बाबु ल पहिला उहाँको काम गरिदिनुहोस् न हामी यहाँ कुरा गर्दैछौँ यतापट्टिको देखाइरहेको छु उहाँको ठ्याक्कै आजको आइडिया हिजोदेखि पानी धरानमा निकै परिरहेछ रात दिन नभनी पानी परिरहेको अवस्थामा उहाँको नयाँ आइडिया देख्न सक्नुहुनेछ यस्तो मजाले बनाउनु भएको छ प्लास्टिकले यहाँ देख्न सक्नुहुनेछ यसरी ल हाम्रो राधिका दिदीसँग कुरा गर्दैछु अहिले अब के तपाईँकोमा स्पेसलहरू के छ नाङ्लो सेटहरू के थियो नाङ्लो सेट पनि कुनै जमानामा होइन नि कुनै बेलामा अब यहाँ ग्राहक वर्गहरू एकदमै अत्याधिक थियो नाङ्लो पनि दिनमा 4-5 वटा चाहिँ सर्प हुन्थ्यो अहिले दसैँ पनि लाग्यो इक्जाम पनि सुरु भयो वर्षा एकदमै अविरल वर्षा भएको छ है यहाँ सम्पूर्णहरूलाई एकदमै मन्दी पनि भएको छ होइन त्यसको लागि हामीलाई दुःख छ तर त्यो दुःखको पनि दुःख पछिको सुख हुन्छ है हार नै जित्यो भने हुन्छ आशा छ पक्कै पनि हजुरहरू फेरि त्यो पहिलाको नयाँ नौलो ठाउँमा एक दिन अवश्य पनि आउनुहुन्छ होला घुमी फेरि एकचोटि आउनुहुन्छ होला हामीले फेरि नयाँ नौलो अब जाडो महिना लाग्यो एकदम लाइभ यहाँहरूलाई जे कुरा पनि लाइभ
एकदम हट सेकवा भयो पकेटा भयो जे पनि हामी तयार के भन्छ एकदम फ्रेस फ्रेस खुवाउँछौँ। यतिखेर गर्मी छ फ्रिजको खुवाउनु पर्ने अवस्था छ यहाँनिर, प्लिज माइन्ड नगर्नु होला। अब चाहिँ हामी हट एकदम हजुरले देखेको अनुसारले एकदमै उयो गर खुवाउँछौँ होइन। अब यतिखेर त हामी पनि मनले छौँ, यहाँहरू पनि एकदमै प्लिज आइदिनु होला। यो दुःखको कटेजहरू कुनै दिन यहाँ मेला जस्तो थियो भने अहिले यतिखेर एकदमै मान्छे हजुर मान्छे मरेको शोक मनाएको जस्तो ठाउँ छ। प्लिज यस्तो त नहोस्, हाम्रो मेयर साहबको ठाउँ जहिलेसम्म मेयर साहबको कार्यकाल हुन्छ मेयर साहब जस्तो हँसिलाउनु हुन्छ त्यस्तै हाम्रो यो सम्पूर्ण एघार जम्मा एघार दोकान छौँ। वेलकम कटेज पनि वेलकम जस्तै एकदम हँसिलो रसिलो एकदम उज्यालो होस् जस्तो मेयर साहब पाँच वर्ष कार्यकालको जस्तो उज्यालो अनुहार हुन्छ त्यस्तै यहाँको उहाँले सम्बोधना गर्नुभएको यो दोकान पनि उज्यालो होस् प्लिज ए भन्न चाहन्छु। यहाँहरू सबै बिर्सेर कहाँ कहाँ जानुभयो एकचोटि सम्झेर भयो भने फेरि एकचोटि यहाँनिर आइदिनु प्लिज। म चाहिँ एकदमै हटली रिक्वेस्ट गर्छु सम्पूर्ण मेरो पहिलाको अहिलेको नयाँ पुरानो जो प्रेजेन्ट हुनुहुन्छ जो वर्तमान हुनुहुन्छ जो पास्ट हुनुहुन्छ जो फ्युचर हुनुहुन्छ उहाँहरू मेरो जो ग्राहक वर्ग हुनुहुन्छ महानुभाव हुनुहुन्छ प्लिज आइदिनु होला। फेरि पहिलाको जस्तै रौनक बढाइदिनु होला यही रिक्वेस्ट गर्न चाहन्छु। अनि दसैँको शुभकामना अग्रिम छठ आइसक्यो करिब करिब आगमन आइसक्यो है अब कति कतिदेखि छठ के भन्छ जमा पनि मतलब जमरा औँसी छ सम्पूर्ण उहाँहरूलाई पनि फलोस् फुलोस् उहाँहरूको प्रगति होस् के भन्छ दसैँको शुभकामना अग्रिम लगायत मेरो सम्पूर्ण मेयर साहबको टिम लगायत नगरपालिका लगायत हाम्रो मिडियावर्ग लगायत सम्पूर्ण दोकान होस् ग्राहकवर्ग त फर्स्ट हाम्रो प्रायोरिटी भइहाल्यो है उहाँ चाहिँ मेरो मुटु भइगयो र उहाँहरूलाई फर्स्ट त्यसरी सबैलाई हाम्रो म मेरो हाम्रो गरिब दोकानको तर्फबाट यतिखेर चाहिँ हामी गरेछौँ यसको दोकानको तर्फबाट प्लिज उहाँहरूलाई एकदमै हटली शुभकामना अग्रिम हजुरहरूले राम्रोसँग दसैँ मनाउनुहोस् चाडपर्व मनाउनुहोस् त्यस पछाडि हाम्रोमा धेरै पैसा लिएर खानु आउनुहोस् तर यो पछिल्लो समय तपाईँको मौसमले चाहिँ निकै च्यालेन्ज गरिरहेछ है। अस्ति दुई चार दिन यस्तो गर्मी भएको थियो होइन, अहिले फेरि हत्तै चिसो पानी परेको परेकै गर्मी पनि अत्याधिक गर्मीले मान्छे आउनै सकेन होइन। अहिले अब पानीले च्यालेन्ज चाहिँ बहुत च्यालेन्ज छ है। हो के भन्नुहुन्छ त्यो गर्मी गर्मी मात्र रेगुलर भयो भने मान्छेलाई इफेक्ट पर्यो असर पर्यो बाबु। पानी पानी पनि भयो भने पनि असर पर्यो भने पानी परेपछि आगो मार्ने त घाम लागे भयो आगो जलेपछि पानी पचाइन्छ नि एकदम राम्रो छ नानी यसलाई अन्यथा नलिक मेरो विचारमा चाहिँ बाबु किनभने नानी आगो बलेपछि पान्न चाहिन्छ नि अस्ति एकदमै गर्मीको फिल भयो नि हामीलाई जे छुन पनि तातो भयो नानी अहिले त्यसको त्यसलाई चाहिँ मिलाउनु लागि पानी परे बाबु है। तर मान्छेहरू अहिले यतिखेर नि प्रत्येक मान्छेको आवाज सुन्नुहोस् ह्याप्पी छु भन्छ ए बाबा अझै एक महिना पानी पर्छ हामी ह्याप्पी छु त्यो गर्मी भन त पानी प्लस अक्सिजन ह्याप्पी छु भन्छ नानी। हेर हजुरलाई त कस्तो लाग्छ नानी मलाई चाहिँ नि म चाहिँ यो पानी पऱ्यो मेरो व्यापार बिजनेस भएन म लस भयो मलाई यसो मान्छ नानी हेल्थ इज वेल्थ होइन नि हेल्थ नै सम्पत्ति बाबु। आज हामी बाँच्यौँ भने भोलि त्यो सम्पत्ति फेरि के भन्छ रिटर्न हुन्छ क्या नानी। हिजो गर्मी भयो भने हामी अथवा अथवा गर्दै गयो होइन नि आज पानी पनि परेको छ अक्सिजन पनि आएको छौँ नानी शीतल छ नि यसले फेरि त्यो रिटर्न गर्छ नि त नानी ब्यालेन्स हुनु पर्यो नि त जुन चाहिँ अब गर्मी मात्रै भयो भने पनि ब्यालेन्स भएन नि त कस्तो लाग्यो बाबु मेरो एकदम सही हाम्रो राधिका दिदी। हेर म त्यति धेरै पढिलिएको छु नानी हेर म त्यस्तो विज्ञ पनि नानी पढिलिएको छु तर मलाई चाहिँ नि मेरो विचारमा विज्ञहरू त के भन्नुहुन्छ हेर नानी कसले भन्छ हार बिरा पछि जित हुन्छ भन्छ नानी अस्ति गर्मी भयो नि गर्मी मात्र रेगुलर भएको भएदेखि त हामी मर्दैन नि त्यही त ब्यालेन्सै भएन नि त त्यतिखेर हामीलाई पानी पनि परेको छ पानी परेको लगातार अक्सिजन हुन्छ नानी त्यो चाहिँ के त उसले त्यसलाई कभर गरेको नानी हामी बाँच्ने के भन्छ चान्सेस दियो नि त बाबु हेर गर्मी गर्मी मात्र एक महिना भएको त हामी त सोतै मर्थ्यौँ नि त्यही भएर मलाई यो अहिले यतिखेर पानी परेको छ बाढी आएको छ के भन्छ हामी मर्यौँ यस्तो भयो म कहिले पनि भन्छु नानी बाढी भएको बेलामा यस्तो बेलामा किन जान्छ जोखिम ठाउँमा यात्रा नगर्नु नानी सेफ हुने हे बाबु त्यो पनि त भन्नु हामीलाई ज्ञान दिएको छ चेतनाको ट्युसन पढाउँछौँ बुक पढेको छौँ हामीले शिक्षा पढेको छौँ नि त्यही भएर क्या अब हजुरले यति धेरै मलाई यो उयो गरिदिनु भयो नानी सबभन्दा फर्स्ट त मेरो आवा धरान मेरो बच्चा हुनुहुन्छ मेरो बाबु सबै लभली बच्चा हुनुहुन्छ उहाँले यति धेरै टाइम टाइममा आएर समय समयमा आएर यो ठाउँको के छ कसो दुःख सुखहरूको कुराहरूलाई एक्सप्रेस गरिदिनु हुन्छ के भन्छ हाम्रो ग्राहकसम्म मानव उयसमा जेस पुऱ्याउनुहुन्छ उहाँले आवाज दुःख सुख जसले बुझ्नुहुन्छ दुःख भयो भने यहाँनिर बुझ्नु आउनुहुन्छ मेरो आवा धरानद्वारा यहाँ कति मान्छे हुन्छ मेरो आवा धरान
हेरेको थियो मेरो कान्छोले या त यस्तो भयो भयो अरे नानी यस्तो भयो अरे भने कति आउँथ्यो होइन हो त मेरो आवाधारणले बच्चै भए पनि कस्तो कस्तो कुराहरू लगाउनुहुन्छ भन्थ्यो है उहाँहरू आउनुहुन्थ्यो त्यही भएर मेरो आवाधारण सानो छोटो सानो मेरो बच्चा भए पनि उहाँले उहाँहरूको के भन्छ पुर्याउने पहुँच धेरै ठुलो छ धेरै माथि जानुपर्छ त्यसरी होइन हाम्रो दिदीले मलाई ठ्याक्कै उचालेर सगरमाथामै पुर्याइदिनु भयो ठिकै छ यो कुरो त ठिकै छ भनेर जे देख्यो हेर नानी सानो मान्छे भए पनि सानो मान्छेको कला कति छ त्यो थाम्न बाबु हेर ममा कला कुन छ मैले मेरो दोकान चलाउनु लागि म पढे लेखेको छुइनँ तर म बाँचिरहेको छु नि चलाएर त्यस्तो हजुर पनि कुनै एउटा कला चलाएर हजुर पनि बाँच्नुभएको छ नि त्यस्तै मलाई अस्ति के भन्नु मेरो तेजेन्द्र गुरुङ हुनुहुन्छ जो हङकङको दाजु हुनुहुन्छ पृथ्वीराज राई जो ऊ पनि हङकङको दाजु हुनुहुन्छ तपाईँलाई आवाधारणलाई फलो गर्छ उहाँले मलाई उहाँले जस्तै म ठ्याक्कै जोड्नु लागेको थिएँ जस्तै तपाईँलाई अब यो भिडियो हेरेर अथवा कसरी कता कताबाट आउनु भएको छ क्या राधिका दिदी है भनेर चिनेर चाहिँ कुन कुन ठाउँबाट आउनु भएको छ हेर यहाँनिर जो सम्पूर्ण मेरो आवाधारण जो मेरो बच्चाले तिसा त एक्सप्लोर गर्नुहुन्न तर पनि मेरो बच्चा मतलब यो आवाधारणको मेरो भाइ एकदमै अरू जस्तो त चलाक छैन तर पनि उहाँले एकदम फ्याक्ट कुरा हाल्नुहुन्छ सत्य कतै हाल्नुहुन्छ सोझो हुनुहुन्छ है प्लिज मेरो तेजेन्द्र दाई हुनुहुन्छ पृथ्वीराज दाई हङकङकै जो के भन्छ दिल तामाङ हुनुहुन्छ जो युकेको तपाईँको थ्रुबाट मलाई हेरेँ यहाँ कति धेरै सहयोग गरेन नि कसैले यो के भन्छ ढोका को प्रोभाइड गरिदिनु भयो नानी 17,000 मलाई यो आवाधारण हेरेन नानी हेर जो हेर्दै हुनुहुन्छ प्लिज दाजु तपाईँ युकेमा हुनुहुन्छ आवाधारण प्लिज अवश्य हेर्नु होला मेरो यो बाबुले सुरुमा तपाईँ यहाँ रोको थियो नि मलाई दिनुभएको थियो माथि रुँदाखेरि दोकान नपर्दा त्यो बेलामा यो दाजु आउनुभएको थियो बिल तामाङ युकेमा अहिले पनि प्रेजेन्ट लाउरे हुनुहुन्छ नो के भन्छ एक्स आर्मी होइन हुनुहुन्छ उहाँले आवाधारणमा लगाएको छ नानी बहिनी रोको देखेर म तामाङ देखेर भने उहाँले मलाई हरेक थोक दिनुभएको छ नभनौँ है अनि पृथ्वी राजदाई हुनुहुन्छ यो हाम्रो 15 नम्बर वार्डको दाजुले उहाँले ढोका प्रोभाइड गर्नुभयो आवाधारणद्वारा त्यसमा चाहिँ यो पङ्खा यो मिक्सर हुनुहुन्छ नि उहाँ चाहिँ तेजेन्द्र दाले दिनुभएको यो फ्रिज इभन हेर नानी ए हजुर हजुर हेर जो पृथ्वीराज दाई अथवा तेजेन्द्र गुरुङ त्यता दिल दाजु तपाईँहरू अझै पनि युट्युबलाई फलो गर्नुहुन्छ होला आवाधारणलाई अरू पनि छ आवाधारणलाई पनि अहिले प्लिज यतिखेर माया गरिदिनु होला फलो गर्नु हेरोस् यतिखेर उहाँले अहिले तत्कालै लगाइहाल्नुहुन्छ होइन यतिखेर नै दाजु तपाईँले दिएको यो जुन जुन सहयोगहरू हुन्छ मैले हजुरको सहयोगलाई उयो गरेको छुइनँ नकार गरेको छुइनँ ढोकाले पनि एकदम चेत दिनुभएको छ पङ्खाले मेरो ग्राहकहरूलाई शीतल दिनुभएको छ मिक्सचर दिनुभएको छ उहाँ छ अचार दिनुभएको छ होइन मेरो हातको मेहनतलाई के भन्छ सेभ गरिदिनु भएको छ प्लिज मेरो दाजु दसैँको धेरै धेरै शुभकामना हजुरलाई एकदमै अब अर्को वर्ष जुन वर्ष आउनुहुन्छ प्लिज मलाई भन्नु सबभन्दा पर्छ मेरो आवाधारणको मेरो मिडिया भाइलाई के भन्नु भेट्नु होला उहाँले यति मिठो हजुरको यहाँनिर गुणगान गाएर लगाइदिनु भएको छ हजुर लगाइदिनु भएको छ उहाँलाई प्लिज एकचोटि भेट्नु होला मलाई जसरी सहयोग गर्नुहुन्छ मेरो आवाधारणको मेरो बाबुलाई पनि प्लिज धेरै धेरै जति भयो भने उहाँलाई पनि सहयोग गरिदिनु होला यही मेरो रिक्वेस्ट हजुरलाई भिडियो हेरेर सहयोग गरिदिनु होला भिडियो हेरेर उहाँले यति राम्रो निष्पक्ष ढङ्गले जे हजुरले भन्नुहुन्छ त्यही नै एकदमै लगाइदिनु भएको छ त्यसले गर्दाखेरि एकदमै हजुरको यो यो जे जे छ त्यो त्यो पनि यहाँनिर छु हामीले त्यस्तो उयो गरेको छैनौँ होइन म त त्यस्तो राधिका दिदीको मुखैबाट एउटा यो चाहिँ मेरो फाइदाको लागि भिडियो त उहाँले हेरिदिइहाल्नुहुन्छ अवश्य अहिले ठ्याक्कै यहाँ ओसो श्रम संस्कृति पार्कमा फोटो स्टुडियो पनि खोलेर बसेका छौँ कि त्यहाँ पनि आएर फोटो खिचिदिनु पर्छ है भनेर पनि भनिदिनु पर्यो नि त बाबु जुन मेरो त्यो दिल तामाङ दाजुहरू यो पृथ्वी दाजुहरू आउनुभएको थियो नि यो तेजेन्द्र दाजुहरू यो युकेको दाजुहरू त्यो बेला यो थिएन प्लिज दाजु तपाईँहरू प्लिज आजको आज कहिले इभन नाउ हेरिदिनु होला इभन नाउ प्लिज हेरिदिनु होला अनि के भन्दा हामीले यहाँनिर अलिक धेरै कुराको सुविधाहरू यहाँनिर छिरिसकेको छ है भित्रिसकेको छ मेरो जो बाबुले हजुरलाई यो मेरो बारेमा पठाउनु भएको थियो उहाँहरूले अहिले फोटो स्टुडियोको पनि व्यवस्था गरेको छ एकदमै तुरन्त इमिडिएटली 5 मिनटमा फोटो को दिने व्यवस्था पनि गर्नुभएको छ होइन प्लिज दाजु यो वर्ष आउनुहुन्छ कि अथवा अर्को वर्ष आउनुहुन्छ प्लिज आएर एकचोटि मेरो आवाधारणको भाइहरूको त्यो फोटो स्टुडियोलाई पनि प्लिज थोरै मात्रामा पनि केही सहयोग गरिदिनु होला विशेष गरेर मेरो आवाधारणको मेरो राजा हुनुहुन्छ जो भिडियोमा पनि खेल्नुहुन्छ देखिसक्नु भएको होला उहाँले एकदमै ह्यान्डसम भाइ राम्रो भाइ हुनुहुन्छ उहाँलाई पनि केही मात्रामा सहयोग सुझाव दिनुहोला दाजु तेत्न दाजु अनि देव दाई अनि अर्को हाम्रो पृथ्वी दाई
प्लिज उहाँलाई चाहिँ धेरैभन्दा धेरै सहायक सपोर्ट गरिदिनु होला, एकदम माया गरिदिनु होला, उहाँलाई थोरै भए पनि उहाँको अलिक अगाडि बढोस्, उहाँको कार्य उयोहरू अगाडि बढोस्, उहाँलाई थोरै भए पनि सहयोग गरिदिएर हजुरले अगाडि बढाइदिनु होला, यही रिक्वेस्ट गर्न चाहन्छु दाजु। हाम्रो दिदीले मलाई बाबु जति पनि प्रिजेन्ट मैले भने नि सबै प्रिजेन्ट नानी भर्खरकोहरू हजुर हेर ढोका बनाएर 17,000 यो किलो यो कति नानी एकदम राम्रो अब यो जो दिलदाई हुन्छ नि युकेको प्रिजेन्ट अब आउँदै हुन्छ यही यो यही अन्तिममा म हजुरलाई भेटाउँछु ल नानी डन्ट फिकर कति सहयोग गर्छ कति राम्रो दाजु हुनुहुन्छ कति भर्खर राम्रै दाजु हुनुहुन्छ त्यस्तो त्यो अरू जस्तो यस्तो गर्नु पर्दैन नानी मैले त्यस्तो खोकेको नानी मलाई यो ढोका बनाइदियो यस्तो फ्रिज किन्यो दिदीले त यस्तो नानी अब हजुरहरू त कति महिनामा वर्षमा बल्ल त मेरोमा कन्ट्याक्टमा आउनुहुन्छ पहिला बल्ल आउनु यसरी हिजो मलाई यहाँ एउटा ग्रुप आएको थियो कि दिदी नाना हो तपाईँ त आमाको बारेमा अस्ति लाउनु पर्छ मेरो आमा त्यस्तो भयो नि त नानी यो एक त यो बारी खाइदियो नि बाबु अब खाएन भन्नु नानी अब कानुनी हिसाबले गयो बाबु होइन दुःख लाग्यो अनि आज आमा त कोमामा हुनुहुन्छ नि हेर यहीँ म त 1.5 लाख सिधाएँ सिधाएँ होइन नि 1.5 लाख सिधाएँ त्यसपछि अलिअलि छाउनीमा पनि केही हुन्छ नि न आँखा यस्तो गर्दा गोज्छ न मुख खान्छ नाकबाट पाइपबाट खुवाउनु परेको छ बिचरा यो एनटिभीले लगाइदिएको छ के अरे एमटिभी के अरे एमटिभी दाजु के त यो बुढी पनि छ नि त्यसले लगाइदिएको रहेछ होइन ला दिदी मलाई दुःख लाग्यो भने अनि होइन भर्दैन कान्छ मलाई 5,000 दियो हेर्दा लगाइदिएको भोलिपल्ट आयो सहयोग पनि आयो नानी समयतिर मैले नभनेको म त त्यो बिचार त्यो भाइलाई म 1,000 दिन्थेँ त्यो एमटिभीलाई म भेटेँ भने 1,000 दिन्छु म कस्तो माया लाग्यो मैले त राति तपाईँसँग धेरै वर्ष भयो नबोलेको ए धेरै दिन भयो अलिकति केही बोल्नु न के बोल्नु बाबु म त अहिले त छरै बिजोग छु कति दिन दोकान आउनु भएन भने म त आएन नानी 15-17 दिन आएन दोकान आएन नि त नानी म अस्ति आमा आएन अनि त्यहाँदेखि नि कहाँ जानुभएको छ दिदी तपाईँ त कस्तो हराउनु भयो बाबु मेरो त कानी लामो छ नानी उसले खिचेछ बिचरा है ठिक्क त्यसको भोलिपल्ट के छ आमा कस्तो छ हरे के 8 ग्रुप आएको थियो है लो किन तपाईँलाई कस्तो थाहा भयो भनेको मैले त हेरेको थिएँ अरे कहाँ हेर्नु भने एमटिभीहरू अबि लगाइदिएर एमटिभीले हेर्नु कस्तो माया लाग्यो नानी कति धेरै माया लाग्यो त्यो एमटिभी देखेर मलाई अनि भित्र 5,000 दियो होइन नि 5,000 दियो अनि 5,000 दियो यति खाइ पनि दियो होइन अनि यतिले त पुग्दैन होला मेरो पैसाले यति भयो भने दिदी सान्त्वना अब म दिन्छु हजुरलाई पैसामा आमाको सिद्ध लाभ होस् अनि के लाभ हुन्छ नानी खोमामा बसेको मान्छे होइन लाभ त के होला हेर बाबु कमसेको कता कता मान्छेको कानबाट जाँदो रहेछ नि नानी सबैले करोड दिनु ठुलो कुरा होइन नानी 1 रुपियाँ दिनु मिस कल दिनु पनि ठुलो कुरा बाबु क्या कति म त माया लाग्यो त्यो एमटिभी देखेर हालिदिएको सकेछ अन्त नि त्यस्तै अब अरू त के कुरा भन्नु बाबु तपाईँ पनि बेला बेलामा आउनुहुन्छ अस्ति त्यो बिचबिचमा आएको भए म के भन्थेँ आउनु नै भएन तर मेरो दिल दाई पृथ्वी दाई दो हङकङ हुनुहुन्छ दिललाई युकेको प्रिजेन्ट हुनुहुन्छ अनि तेजन दाई पनि प्रिजेन्टै हुनुहुन्छ भर्खर त तपाईँ जस्तै अलिकति बुढो उहाँहरू चाहिँ आउनुभयो भने त प्लिज यो मेरो आवर धरण मेरो भाइ हो उहाँलाई चाहिँ एकदमै धेरै साथ सपोर्ट दिनुहोला मेरो बाबु एकदमै फर्स्ट स्टेपमा हुनुहुन्छ उहाँ त्यति साह्रो यो पनि गर्नुहुन्न त्यस्तो नचाहने कुरा पनि गर्नुहुन्न होइन एकदमै निष्पक्ष लेख्नुहुन्छ एकदमै राम्रो हुन्छ प्लिज दिल दाई के भन्छ तेन्द्र गुरुङ दाई अनि हाम्रो पृथ्वीराज दाई यो हाम्रो राजभाइ हजुरकै उयो है वंशको हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै साथ सपोर्ट दिनुहुन्न दाजु आउँदाखेरि राधा बहिनीकोमा यहाँ निक्लिनु भयो भने म मेरो के भन्छ के अरे राजभाइलाई म चिनाउँछु उहाँ भिडियो पनि खेल्नुहुन्छ साह्रै राम्रो एकदमै इमान्दार बाबु हुनुहुन्छ बच्चा जस्तो लाग्छ मलाई प्लिज राजभाइ अब यो कति के भन्छ प्लिज दाई त कहिले आउनुहुन्छ म मेरो राजभाइहरूसँग भेट्नु होला यही रिक्वेस्ट गर्छु भनेको